अब पहिला फर्स्टमा चाहिँ कतिवटा हामीले च्याप्टर चाहिँ पढ्नुपर्छ त न्युमेरिकलमा र कुन कुन च्याप्टरबाट कति कति मार्क्समा क्वेसन चाहिँ सोध्छ भन्ने कुरालाई हामी पहिला अब यो बोर्डमा हेरौँ है त म न्युमेरिकललाई नै बढी फोकस गर्ने भएँ त्यसैले म च्याप्टर थर्डबाट सुरु गर्छु थर्ड च्याप्टरमा हामीले पढ्ने भनेको अकाउन्टिङ प्रोसेस थर्डमा पढ्ने भनेको अकाउन्टिङ प्रोसेस अकाउन्टिङ प्रोसेसमा हामीले पढ्नुपर्ने कुरा धेरै छन् अकाउन्टिङ प्रोसेसमा हामीले पढ्ने कुरा भनेको फर्स्टमा अकाउन्टिङ इक्वेसन त्यस पछाडि हामीले पढ्ने जर्नल त्यसपछि हामीले पढ्ने टी अकाउन्ट भन्छौँ हामी टी अकाउन्ट भन्नाले हामीले पहिला पढेको कक्षा एघारमा पढेको लेजर है लेजरलाई नै अहिले हामीले अर्को नाम दिएको छौँ टी अकाउन्ट त्यसपछि हामीले यसमा पढ्छौँ क्यास बुक डबल कोलम ट्रिपल कोलम भनेर सुन्नुभएको थियो त्यसपछि हामी यसमा पढ्छौँ सप डायरी बुक सपसी डायरी बुक त्यसपछि हामी यसमा पढ्छौँ ट्रायल ब्यालेन्स हेर्नुहोस् त यो सबै कुरा तपाईँले चाहिँ अकाउन्टिङ इक्वेसन भनेर छुट्टै च्याप्टर थियो जर्नल छुट्टै च्याप्टरमा थियो टी अकाउन्ट भनेको लेजर छुट्टैमा थियो क्यास बुकहरू त्यो डबल कोलम ट्रिपल कोलम सबै छुट्टै च्याप्टरमा थिए सब्सिडी बुकको पर्चेज बुक सेल्स बुक अलग अलग थियो ट्रायल ब्यालेन्स छुट्टै थियो अनि यतिले तपाईँको आधा बुक त्यहाँ बनेको थियो यहाँ चाहिँ तपाईँको त्यतिखेरको आधा बुक चाहिँ यहाँ एउटा च्याप्टरमा छ हेर्नुहोस् त यो सबै कुरा पढ्नुपर्छ र अब यी सबै कुरा पढेपछि तपाईँले त्यसको बदलामा मार्क्स पनि राम्रै पाउनुहुन्छ अकाउन्टिङ इक्वेसनबाट तपाईँलाई छुट्टै क्वेसन सोध्छ सानो एउटा दुई मार्क्समा है कुनै दुईवटा तिनवटा ट्रान्जेक्सन दिएर त्यहाँबाट दुई मार्क्समा क्वेसन सोध्छ अब तपाईँले बुझ्नुपर्ने कुरा यो जर्नल त्यस पछाडि टी अकाउन्ट अनि पछि बुक र अन्तिममा ट्रायल ब्यालेन्ससम्म मिसाएर है ट्रायल ब्यालेन्ससम्म मिसाएर चाहिँ तपाईँलाई त्यहाँ सिरियल्ली मिलाइदिनको लागि चाहिँ यसलाई मैले सरक्क मेटेँ है यहाँबाट मेटेँ अब मैले तलपट्टि चाहिँ यसलाई चाहिँ तपाईँको मैले इ नम्बर बनाइदिने भएँ यो चाहिँ म कन्टिन्यु इ गर्छु यहाँ तलपट्टि एफ लगेर म राख्छु तप डायरी बुक ल यति भइदिएपछि ठक्क तपाईँको सिरियली पनि मिल्छ है त अब हेर्नुहोस् त अकाउन्टिङ इक्वेसनबाट छुट्टै दुई मार्क्सको यो जरुरी छ है विद्यार्थी भाइ बहिनीहरू कति कुरा कहाँबाट कति कति मार्क्स सोध्छ किनभने कहिले काहीँ के हुन्छ थाहा नपाएर पनि हामीले कुनै च्याप्टरमा चाहिँ बढी टाइम दिइरहेको हुन्छौँ अनि जसबाट मार्क्स कम आइदिन्छ कहीँ चाहिँ धेरै टाइम दिनुपर्नेमा चाहिँ टाइमै दिन बाज्या हुँदैन त्यसबाटै ठुलो मार्क्समा क्वेसन सोधिदिन्छ अत्यन्तै सेन्सियर भइएन अत्यन्तै होसियार भइएन भने परीक्षा जस्तो कुरो ठ्याक्कै बिग्रिन पनि सक्छ त यो च्याप्टरबाट अलग्गै क्वेसन है फेरि बुझ्नु होला यो एकाउन्टिङ इक्वेसन जर्नल टी अकाउन्टसँग गाप्दैन यो छुट्टै क्वेसन दुई मार्क्समा सोध्छ अब तपाईँको जर्नल टी अकाउन्ट बुक र यो ट्रायल ब्यालेन्ससम्म गरेर एउटा ठुलो क्वेसन सोध्छ एलओएनजी हेर्नुहोस् त लङ क्वेसन जिआरओ युपी ग्रुपका सीमा पन्ध्र मार्क्समा सोधिदिन्छ हेर्नुहोस् त पन्ध्र मार्क्समा के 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 कम्बाइन गर्दो रहेछ जर्नल टी अकाउन्ट क्यास बुक र ट्रायल ब्यालेन्स है यति कम्बाइन गरिकन एउटा क्वेसन त्यहाँ सोध्छ भने यो सबसिडारी बुकबाट कहिलेकाहीँ एसटी भनेको समटाइम एसटी भनेपछि समिँ यहाँबाट पनि दुई मार्क्ससम्म क्वेसन सोध्न सक्छ अब हेर्नुहोस् त पन्ध्र प्लस दुई सत्र र दुईले कति उन्नाइस मार्क्ससम्म चाहिँ यो च्याप्टरबाट न्युमेरिकल सोध्ने उन्नाइस मार्क्ससम्म हो त अब त्यस कारणले पनि यो च्याप्टर बढी इम्पोर्टेन्ट छ अब पहिला त सुरुमा मैले तपाईँहरूलाई अलिकति जानकारी एकाउन्टिङ क्वेसनबाटै गर्छु आज त्यस पछाडि हामी लगत्तै यो लङ क्वेसनमा गइहाल्छौँ तपाईँलाई म कम्तीमा पनि दुईवटा क्लासमा दुईवटा क्लासमा यो पन्ध्र मार्क्स आउने बनाइदिइहाल्छु है यो पन्ध्र मार्क्स तपाईँको लागि स्योर गरिदिइहाल्छु अर्थात् यो तिन दिनको क्लासमा तपाईँले कम्तीमा पनि यो च्याप्टरबाट सत्रदेखि सत्रदेखि उन्नाइस मार्कसम्म मा ल्याउने भइसक्नुहुन्छ तपाईँ अब कुरो आयो यो च्याप्टर थर्डको कुरो भयो है अब हामी थर्ड पछि बिस्तार अगाडि बढौँ म फेरि पनि भन्दैछु न्युमेरिकललाई मात्रै अहिले अलिकति फोकस गरिरहेको छु किनकि यो लिमिटेड समयमा मलाई जहाँसम्म लाग्छ हामीले गर्नुपर्ने पनि त्यही हो है त अब अर्को च्याप्टर अर्को च्याप्टर तपाईँलाई अकाउन्टिङ फर कस्ट अफ गुड सोल्ड हेन्डराइटिङ सानो छ कि भाइ बहिनीहरू एन्ड इन्भेन्ट्री अलिक मेसो जानिँदैन के बोर्डमा झट्ट लेख्ने बानी जाले ठुलो बोर्डमा मार्करले होइन यहाँनिर चाहिँ अब यो कता कता की की कमेंट पनी पनी आ, के के छ यस्तो साथीहरूले कमेन्टमा पनि भनिदिँदै गर्नु होला ह्यान्ड राइटिङ सानो भयो भने म त्यसलाई अलिक ठुलो पनि बनाउँला अकाउन्टिङ फर कस्ट अफ गुड्स सोल एन्ड इन्भेन्ट्री नआतिनुहोस् एकदम कन्फर्म ढुक्क हुनुहोस् जोडिनु भएको छ अब केही लिएरै निस्किनु हुन्छ तपाईँहरूले है त एटलिस्ट तपाईँको चाहिँ नै मैले भनिसकेँ सेभेन्टी पर्सेन्ट जुन न्युमुरकल पोर्सन छ त्यसलाई हामी हन्ड्रेड पर्सेन्ट कम्प्लिट गर्ने हिसाबले अगाडि बढाएको छौँ तपाईँहरूले खालि यसमा चाहिँ जोडिनु नियमित जोडिदिनु होला अकाउन्टिङ फर कस्ट अफ गुडसोल एन्ड के भन्छ अर्को इन्भेन्ट्री अब यो राम कति अप्ठ्यारो कति लामो च्याप्टरको नाम हो भन्दै हुनुहुन्छ होला खासमा यो च्याप्टरको नाम भनेको जेसुकै भए पनि यहाँभित्र गर्ने भनेको चाहिँ उहिले तपाईँले पढेको लिफो र हिफो अर्को वेटेड एभरेजहरू थियो नि याद छ कक्षा बाह्रमा पढ्नु भएको थियो नि त त्यो कस्ट के अरे चाहिँ हाम्रो अकाउन्टिङ फर मटेरियल भनेर त्यहाँ त्यो इस्यु पर्चेज हिफोलिफोवाला हो तिनै कुराहरू यसमा जोडिन्छ अलिकता यसमा इन्कम स्टेटमेन्टको कुरा एक दुईवटा रेस्युका कुराहरू आउँछन् र यहाँबाट तपाईँले अर्को दस मार्क्स प्राप्त गर्नुहुन्छ आउट क्वेसन हो यो पनि है यहाँबाट पनि कन्फर्म क्वेसन सोध्छ म तपाईँलाई परीक्षामा जुन चाहिँ च्याप्टरबाट नियमित क्वेसन सोध्छ जुन च्याप्टर चाहिँ बढी इम्पोर्टेन्ट छ जुन च्याप्टरबाट धेरै मार्क्स आउँछ म त्यसको विषयमा म त्यस टप टपिकलाई मात्रै भुल्दैछु है ठिक छ अब त्यसै गरिकन अब त्यसै गरिकन हामीले यो दस मार्क्सको कुरा गरिसकेँ मैले यहाँ पढ्नुपर्ने कुरा पनि मैले भनिसकेँ फिफो लिफो र वेटेड एभरेज मेथड अब यसमा के के टाइप्सबाट हामीले इन्भेन्ट्री म्यानेजमेन्ट गर्छौँ भन्ने कुराहरू त हामी त्यो टपिकमा छिरेपछि पढिहाल्छौँ अब तेस्रो अर्को महत्त्वपूर्ण च्याप्टर भनेको काउन्टिङ फर क्यास एन्ड इन्टरनल कन्ट्रोल यो टिप्दै गर्नुहोस् है किनकि मैले यही टपिकहरूलाई बढी फोकस गरेर पढाउने हो तपाईँलाई सेभेन्टी मार्क्सको न्युमेरिकललाई चाहिँ तपाईँको चाहिँ त्यो कम्प्लिट गराउनको लागि अकाउन्टिङ फर क्यास एन्ड केयरे इन्टरनल कन्ट्रोल नाम चाहिँ गजब गजबको नाम दिएको छ होइन तर गजब गजबको नाम दिए पनि यहाँ पढ्ने भनेको ब्याङ्क रिकाउन्सिलेसन स्टेटमेन्ट बिआरएस बैंक रिकान्सिलेसन स्टेटमेन्ट यहाँबाट तपाईँलाई सुन्दर पाँच मार्क्स आउँछ र विद्यार्थी भाइ बहिनीहरूलाई एउटा जानकारी के गरौँ भने त्यो बैंक रिकान्सिलेसन स्टेटमेन्ट चाहिँ तपाईँले कक्षा एघारमा नि पढ्नु भएको थियो तर त्यहाँ पढेको मेथड त्यहाँ युज भएको फर्मेट त्यहाँ युज भएको सिस्टम जति पनि छन् त्यो चाहिँ यहाँ बिल्कुल फरक सिस्टम यहाँ फलो हुन्छ यहाँ चाहिँ हामीले फरक ढङ्गबाट चाहिँ यसलाई सल्भ गर्छौँ तपाईँले त्यो जसरी त्यहाँ क्यासबुकबाट सुरु गर्नुहुन्थ्यो अनि पासबुकको एन्सर झिक्नुहुन्थ्यो पासबुकबाट स्टार्ट गर्नुहुन्थ्यो क्यासबुकको एन्सर झिक्नुहुन्थ्यो यहाँ त्यसरी हुँदैन है यहाँ चाहिँ तपाईँले पासबुक र क्यासबुकको एकैपटक एडजस्टमेन्ट गरेर देखाउनुपर्छ बट इजी छ एघारको भन्दा यहाँ इजी छ है यति कुरा बुझौँ पाँच मार्क्स हेर्नुहोस् है ख्यालख्यालमा कति आइसकेको छ अघिको त्यो जर्नल इन्ट्रीवाला च्याप्टरबाट उन्नाइस त्यसपछिको कष्ट गुडछुलबाट दस उन्तिस यहाँबाट पाँच आइसकेको छ चौतिस है हामी मार्क्स थप्दैछौँ सत्तरी पुग्नु छ अकाउन्टिङ फर क्यास इन इन्टरनल कन्ट्रोल टिप्दै गर्नु होला है त त्यसै गरी अर्को हाम्रो टपिक भनेको अर्को हामीले पढ्ने इम्पोर्टेन्ट टपिक भनेको क्यास फ्लो स्टेटमेन्ट क्यास फ्लो स्टेटमेन्ट बहुत सुन्दर च्याप्टर अत्यन्तै सजिलो च्याप्टर तपाईँले बाह्र कक्षामा पनि थोर बहुत पढेको च्याप्टर तर त्यहाँ केही कुरा जति जान्नुभएको छ त्यहाँभन्दा थप यहाँ केही अलिकति जान्नुपर्ने कुरा चाहिँ छ यो क्याश यहां क्यास फ्लो स्टेटमेन्ट यहाँबाट मिनिमम टेन मार्क्स बढीमा पन्ध्र मार्क्स क्यास फ्लो स्टेटमेन्ट ठिक छ क्यास फ्लो स्टेटमेन्ट मिनिमम कति भने मैले मिनिमम तपाईँको टेन म्याक्सिमम् कति मार्क्स फिफ्ट फिफ्टिन मार्क्स हेर्नुहोस् है फ्लो स्टेटमेन्ट बहुत सुन्दर टपिक छ तपाईँ मात्रै मलाई तिनवटा क्लास यो यो सक्न यो टपिक फ्लो सक्नको लागि मलाई बुधबारबाट क्लास म ठ्याक्कै सुरु गरेको बेला पारेरलाई सुरु गर्छु त्यसपछि शुक्रबारमा इन्ड हुने हिसाबले तपाईँलाई ठ्याक्कै त्यसमा बाँकी बसेको चार दिन चाहिँ होमवर्क दिने हिसाबले टक्क सुरु गर्छु कुनै पनि हालतमा तपाईँले यो गरिहाल्नुहुन्छ यसमा समस्या छैन यसमा केही तरिकाहरू पनि छन् जान्ने हुन त फर्मेट डेढ दुई पेजको हुन्छ तर त्यो फर्मेट सम्झिने टेक्निक तपाईँलाई म दिन्छु कसरी फर्म्याट सम्झिने त्यो तपाईँले फर्मेट सम्झिने टेक्निक थाहा पाइसकेपछि फर्मेट रट्नु पर्दैन अनि कोइसन कस्तो खालको सोध्ने सक्ने सम्भावना हुन्छ त्यो सम्भावित क्वेसनको पनि हामीले चाहिँ छिनोफानो गर्छौँ त्यसको पनि हामी अन्तर कुन्तरमा छिरेर त्यो पढ्छौँ तपाईँलाई यसमा पनि समस्या हुन्छ है यो क्यास फ्लो स्टेटमेन्ट दसदेखि पन्ध्र मार्क्स हो म मा धेरै पनि म्याक्सिममतिर पनि गइनँ म मिनिममै बसेर हिसाब गर्छु टेन मार्क्स अघि थर्टी फोरमा अब हामी टेन जोडिँदैछौँ फोर्टी फोरतिर पुग्दैछौँ क्यास फ्लो स्टेटमेन्ट अर्को इम्पोर्टेन्ट च्याप्टर है एकदम पढ्नुपर्ने कुरामा त्यस्तै गरिकन अब हामीले पढ्ने अर्को च्याप्टर भनेको बेसिक बेसिक फाइनेन्सियल स्टेटमेन्ट बेसिक फाइनेन्सियल स्टेटमेन्टभित्र चाहिँ के पढ्नुपर्छ सर भन्दाखेरि चाहिँ अलिअलि तपाईँले कक्षा एघार बाह्रमा प्रोफिट एन्ड लस एकाउन्ट ट्रेडिङ एकाउन्ट पिएल एकाउन्ट पिएल अप्रोप्रिएसन ब्यालेन्स सिट भनेर त पढ्नु भएको छ पक्कै पनि हो त्यसैको यहाँ अलिक परिष्कृत नाम हो यो अब यो बेसिक फाइनेन्सियल स्टेटमेन्ट चाहिँ किन यसलाई नाम दिइयो त भन्दाखेरि चाहिँ तपाईँले यो सबै स्टेटमेन्टहरू चाहिँ एनएफआरएस एनएफआरएस नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डले जसरी गाइडलाइन गरेको छ एनएफआरएसले तपाईँलाई जसरी चाहिने निर्देशन दिएको छ हो त्यो निर्देशनलाई फलो गरेर त्यो निर्देशनलाई पालना गर्दै तपाईँलाई यहाँ चाहिँ स्टेटमेन्टहरू तयार पार्नुपर्छ त्यो तपाईँले कक्षा एघार बाह्रमा फटाफट बनाएको ट्रेडिङ प्रफिट त्यसरी बनाउन यहाँ मिल्दैन अलिकति आइटम त्यही हो पर्चेज हुन्छ सेल्स हुन्छ तपाईँको पेएबल रिसिभेबल आउटस्ट्यान्डिङ प्रिपेड टप टप पोइन्टहरू तिनै छन् तर तिनको प्रस्तुतिकरण चाहिँ यहाँ फरक पर्छ त्यसलाई प्रेजेन्ट गर्ने शैली त्यसको फर्म्याट त्यसको रूपरेखा अलिकति यहाँ परिवर्तन हुन्छ बल् बल्की आइटमहरू त तिनै हुन् खेल्ने तिनलाई नै हो तर तरिका चाहिँ यहाँ फरक पर्छ यो बेसिक फाइनेन्सियल स्टेटमेन्टबाट तपाईँलाई चाहिँ नै म मार्क्स अहिले टिपाउँला यहाँ पढ्नुपर्ने कुराहरू प्रोफिट एन्ड क्यारे लस एकाउन्ट त्यस पछाडि यसमा अर्को पढ्नुपर्ने कुरा भनेको स्टेटमेन्ट अफ स्टेटमेन्ट अफ कम्प्रिहेन्सिभ इन्कम स्टेटमेन्ट अफ कम्प्रिहेन्सिभ इन्कम अब अस्ति अप्ठ्यारो नाम के भन्नु तिमीहरू छ विद्यार्थी भाइ बहिनीलाई रिटेन अर्निङ के स्टेटमेन्ट अफ के त रिटेन अर्निङ जुन हामीले पहिला बाह्र पढ्दाखेरि प्रिपियल एप्रोप्रिएसन भनेर पढेको कुरा त्यस पछाडि फाइनेन्सियल पोजिसन फाइनेन्सियल पोजिसन यो फाइनेन्सियल पोजिसन भनेको त ए के पो रहेछ ब्यालेन्स सिट अनि यसमा कहिले काहीँ चाहिँ के पनि जोड दिन्छ Cash flow. क्यास फ्लो कहिले काहीँ के जोड दिन्छ क्यास फ्लो स्टेटमेन्ट म परीक्षाको लागि जे जे च्याप्टर इम्पोर्टेन्ट छ बढी त्यहाँ फोकस भइरहेको छु है तपाईँलाई यो तिनटै कम्बाइन गरेर यो तिनटै कम्बाइन गरेर पनि पन्ध्र मार्क्ससम्म कहिले काहीँ क्वेसन सोधिदिन सक्छ यो अर्को लङ क्वेसन हो अब तपाईँहरूलाई मोटामोटी थाहा चा, पनि छँदैछ तिनवटा लङ क्वेसन हुन्छ त्यसमा दुईवटा न्युमेरिकल हुन्छ एउटा चाहिने थ्योरी हुन्छ तपाईँले दुईवटा क्वेसन सल्भ गर्नुपर्छ ग्रुप सीमा लङ क्वेसन पन्ध्र पन्ध्र मार्क्सको हामी सबै के चाहन्छौँ भने पन्ध्र पन्ध्रको दुइटै न्युमिरिकल गर्नुहुन्छ तपाईँले पन्ध्र मार्क्सको थ्योरी छोड्नुहुन्छ एउटा पन्ध्र कहाँबाट आउने चान्सेस देखियो बेसिक फाइनेन्सियल स्टेटमेन्टबाट अर्को पन्ध्र कहाँबाट आउने चान्सेस थियो अघि अकाउन्टिङ प्रोसेसको जर्नल टी अकाउन्ट र ट्रायल ब्यालेन्सबाट अझै एउटा पन्ध्रको सम्भावना पनि छ त्यो फेरि हामी बिस्तारो भन्दैछौँ बेसिक फाइनेन्सियल स्टेटमेन्ट एनएफआरएसको बेसमा बन्ने पिएल एकाउन्ट रिटर्न अर्निङ ब्यालेन्स सिट र फ्लो स्टेटमेन्ट यो अर्को महत्त्वपूर्ण टपिक हो यिनीहरूलाई हामीले व्यापक फोकस गरेर पढ्नुपर्छ त्यस्तै गरी अर्को हामीले पढ्ने इम्पोर्टेन्ट च्याप्टर भनेको म परीक्षामा जहाँबाट बढी मार्क्स आउँछ त्यहाँ त्यहाँ फोकस गर्दैछु रेसियो एनालाइसिस रेसियो एनालाइसिस है रेसियो के अरे एनालाइसिस अर्को बढी इम्पोर्टेन्ट च्याप्टर यहाँबाट त यतिसम्म भयो कि योभन्दा ठिक अघिल्लो वर्षको एक्जाम तपाईँहरूको जुन सिनियरले दिनुभएको इक्जाम थियो उहाँहरूलाई यहाँबाट पन्ध्र मार्क्समा क्वेसन सोधेको थियो करेन्ट रेसियो क्विक रेसियो त्यही लिक्विडिटीका कुराहरू नि लिक्विडिटी सोल्भेन्सी सजिलो तो छ फर्मुलै फर्मुला छ फेरि पनि भन्दैछु म फर्मुला रट्नु पर्दैन फर्मुला म तपाईँलाई यहाँ लाइभ कक्षामा जुन एक घन्टा हामी छदेखि सात बजीसम्म पढ्छौँ त्यतिखेरै तपाईँलाई इन द मेन टाइम त्यही टाइममा तपाईँलाई मैले बुझाइदिन्छु फर्मुलालाई तपाईँले माथि के राख्ने तल के राख्ने त्यो तपाईँको चाहिने चिन्ताको विषय होइन त्यसलाई हामी त्यहीँ सम्झाइदिइहाल्छौँ है फर्मुला तपाईँले रट्नु पर्दैन म फर्मुला त्यहीँ सम्झाउँछु यहाँबाट कति मार्क्स भने मैले पन्ध्र मार्क्स अर्को ल हेर्नुहोस् त पन्ध्र मार्क्सको कोरम पुरा भयो एउटा पन्ध्र मार्क्समा आउन सक्ने जर्नल टी अकाउन्ट र ट्रायल ब्यालेन्सहरू अर्को पन्ध्रमा आउने अघि लेखेको बेसिक फाइनेन्सियल स्टेटमेन्ट जहाँ पिएल एकाउन्ट अनि रिटर्न अर्निङ ब्यालेन्स सिट र क्यास फ्लो त्यसपछि अर्को पन्ध्र मार्क्सको लागि भनेको तपाईँको रेसियो एनालाइसिस र माइन्ड एट के बुझ्नु पऱ्यो हामीले भने यो पन्ध्र मार्क्समा यदि रेसियोबाट क्वेसन सोधेन भने यसबाट सो फेरि दस मार्क्स चाहिँ कन्फर्म हो त्यसैले यहाँबाट पन्ध्र अर कति पनि भन्न सकिन्छ दस मार्क्स यदि मानौँ पन्ध्र मार्क्स सोधेन भनेपछि यो फेरि नबुझ्ने कि यहाँबाट नआउला किनकि मैले अघि भनिसकेँ पन्ध्रमा दुईवटा न्युमेरिकल सोध्छ यहाँ त तिनवटा आइसक्यो हो, हो यो त एउटा त अर्को हो कि कि होइन यदि यो पन्ध्र होइन भने यो कन्फर्म दस हो यदि यो दस होइन भने निश्चित पन्ध्र हो है ओके okay. अर्को तपाईँले पढ्ने भनेको अकाउन्टिङ फर म मार्क्सका हिसाबले मात्रै फोकस भइरहेको छु अकाउन्टिङ फर लङ लिभड एसेट्स अकाउन्टिङ फर लङ लिभड एसेट्स ओहो नाम चाहिँ दिएकै छ है नाम चाहिँ अपराधीहरूले सिलेबस बना दिएकै छन् अब यो अकाउन्टिङ फर लङ लिभ्ड एसेट्स भनेको खासमा के रहेछ साथीहरू हेर्नुहोस् त ल यतापट्टि ब्राकेटमा डेप्रिसिएसन यो के रहेछ डेप्रिसिएसन है अनि डेप्रिसिएसन पनि तपाईँले फेरि यसमा त्यही त हो नि स्ट्रेट लाइन मेथड कि त डिमिनिसिङ ब्यालेन्स मेथड अनि कि भने सेन्किङ फन्ड मेथड यिनीहरू मेथड हामीले यसमा पढ्छौँ सेन्किङ फन्ड मेथड अर्को पनि एउटा मेथड छ युनिट अफ एक्टिभिटी सबै कुरा पछि त्यो प्र्याक्टिस गर्ने बेलामा हामी हेर्छौँ ल फेरि एकपटक बोर्डमा हेर्नुहोस् त अकाउन्टिङ फर लङ लिभड एसेट्स अर्थात् त्यही भित्र हामीले पढ्नुपर्ने कुरा के रहेछ डेप्रिसिएसन यसमा पढ्ने मेथड्स भनेको स्ट्रेट लाइन डेमिनेसिङ ब्यालेन्स मेथड सिङ्किङ फन्ड मेथड युनिट अफ एक्टिभिटी मेथड अनि यो च्याप्टरबाट पनि तपाईँले पाँच मार्क्स प्राप्त गर्नु न्युमेरिकल है म अहिले जति पनि कुरा भन्दैछु जति पनि चर्चा गरिरहेको छ सबै यो न्युमेरिकल पोर्सनको कुराहरू हो यहाँबाट हामीले परीक्षामा फेस गर्ने क्वेसन चाहिँ न्युमेरिकलको लागि मात्रै हामीले केन्द्रित भइरहेका छौँ अकाउन्टिङ फर लङ लिभड एसेट्स यहाँबाट कति मार्क्सको पाँच मार्क्सको त्यस्तै गरी अर्को च्याप्टर हामीले अब अलिकति कम कम परीक्षाको लागि चाहिँ नै कम इम्पोर्टेन्टतिर हामी गइसक्यौँ जतिबाट मार्क्सहरू आउने थिए ती च्याप्टर लेखिसकेँ मैले अकाउन्टिङ फर रिसिभेबल यतिको देखिन्छ होला अकाउन्टिङ फर के त रिसिभेबल र यो अकाउन्टिङ फर रिसिभेबल यस्तो च्याप्टर छ कि अब यहाँबाट खासमा चाहिने क्वेसन अहिलेसम्म कहिले दुई मार्क्स जतिमा सोधि पनि हालेको छ नत्र भने सोधेको पनि छैन अब पनी देखेंचा, वहने देखेंचा। यो पटकलाई मैले चाहिँ किन पनि विद्यार्थी भाइ बहिनीहरूसँग चाहिँ माफी पनि किन म मैले माग्नुपर्ने देखिन्छ भनेदेखि चाहिँ एउटा सुरुमै आज फर्स्ट क्लासमै यी च्याप्टरहरू यो मानेमा महत्त्वपूर्ण छ यी च्याप्टरहरूबाट कोइसन सोध्छ या सोध्दैन भन्ने कुराहरू चाहिँ थोर बहुत नलेजले चाहिँ जान हामीलाई चाहिँ यसो हामी पहिला अनुमान लगाउँछौँ त्यस हिसाबले जुन जुन च्याप्टर बढी इम्पोर्टेन्ट छ जुन च्याप्टरबाट धेरै मार्क्सहरू आउँछ किनकि छोटो समयमा मैले अघि नै भनिसकेँ कि बढीभन्दा बढी मार्क्स ल्याउने हिसाबले हामी अगाडि बढ्नु छ त्यस जुन च्याप्टरबाट धेरै मार्क्स आउँछ त्यसमा बढी टाइम म पक्कै पनि दिन्छु जहाँबाट पर प्रश्न चाहिँ आउने सम्भावना अत्याधिक कम छ वा चाहिँ आए पनि थोरै मार्क्स मात्रै आउँछ तिनीहरूलाई हामीले स्वाभाविक रूपमा कम टाइम दिन्छौँ यी च्याप्टरहरू हामीले कमै टाइम दिन्छौँ किनभनेदेखि यसबाट आइहाल्दा पनि हेर त कति मार्क्समा क्वेसन सोध्छ मात्रै दुई मार्क्स है कति मार्क्समा दुई कहिलेकाहीँ हालो मार्क्स भनेदेखि चाहिँ कति पनि सोध्न सक्छ पाँच मार्क्स यो अकाउन्टमा साह्रो समस्या कहाँ छ भने विद्यार्थी भाइ बहिनीहरू च्याप्टर धेरै छ सोध्नुपर्ने मार्क्स थोरै छ त्यस पछाडि अर्को च्याप्टर अकाउन्टिङ फर करेन्ट लाइबलिटिज अकाउन्टिङ फर करेन्ट लाइबिलिटिज एन्ड कन्टिन्जेन्सिज भन्छ करेन्ट लाइबिलिटी मात्रै मैले लेख लेखिदिएँ यहाँबाट पनि ठ्याक्कै दुई मार्क्स ल हेरौँ त साथीहरू यहाँबाट पनि दुई मार्क्स मात्रै हो यो त पाँच हुँदै हुँदैन र दसमा आउने चान्सै छैन अर्को पनि च्याप्टर हामीले पढ्नुपर्ने अकाउन्टिङ फर लङ टर्म लाइबलिटिज लङ टर्म लाइबलिटी यहाँबाट पनि कम्तीमा दुई बढीमा पाँच मार्क्स ल हेरौँ त कम्तीमा दुई बढीमा पाँच मार्क्स अर्को च्याप्टर हामीले पढ्ने भनेको भ्यालु एडेड स्टेटमेन्ट ओहो च्याप्टर पनि थोरै छैन त हौ भ्यालु एडेड स्टेटमेन्ट मिनिमम दुई म्याक्सिमम दुई दुई भन्दा बढी आउँदैन तर फेरि आयो आयो स्टक होल्डर्स इक्विटी काउन्टिङ पर स्टक होल्डर्स इक्विटी यसको लिमिट पनि त्यही हो साथीहरू दुईदेखि पाँच मार्क्स तर एसटी के अरे एसटी सर एसटी भनेको चाहिँ बुझिनँ समटाइम यो अहिलेसम्म सोधेकै छैन त यसरी अहिलेसम्म सोधेकै छैनन् अब सोधे पर्ने दुई मार्क्समा सोध्नेहरूलाई चाहिँ फेरि मैले के भनिसकेँ हामी पछिल्ला दिनहरूमा तयारी गर्छौँ भनेको पहिला सुरु दसको पाँचको पन्ध्रको जुन स्योर स्योर छ त्यसलाई हामी सघाउँछौँ त्यो सकाइसके पछाडि अनि अब त्यसपछि परीक्षाका लागि कम इम्पोर्टेन्ट भएका मार्क्सहरू कम आउने खालका यस्ता च्याप्टर हामी पछि पढ्छौँ है अकाउन्टिङ फर स्टक होल्डर्स इक्विटी अर्को एउटा मैले अगाडि छोडेको थिएँ च्याप्टर फोरमा मैले च्याप्टरको नाम चाहिँ लेखिनँ ना, अब कोही च्याप्टर टेनमा छन् तपाईँको बुकमा च्याप्टर इलेभेनमा छ यो तपाईँको बुकमा च्याप्टर तेह्रमा होला भ्यालु एडेड लङ टर्म लाइबिलिटी दसमा छ करेन्ट नौ तिर अब त्यो मैले बिच बिचका कुराहरू किन पनि स्केप गर्दैछु भने म अघि पनि भन्दै थिएँ कि हामी परीक्षा केन्द्रित भइरहेका छौँ र त्यस कारणले यसरी भइरहेछ अर्को एउटा मैले अगाडि छोडेको थिएँ एउटा अकुरल बेसिस अफ अकाउन्टिङ अकुरल बेसिस अफ काउन्टिङ यहाँबाट क्वेसन अहिलेसम्म एनए भनेको नट आक्स एनए भने के रे नट आक्स सोधेकै छैन सोधि गयो भने पनि 2 देखि 5 मार्क्स 2 देखि 5 मार्क्स त अब हामीले यहाँ फोकस गर्नुपर्ने च्याप्टर के के देखियो त हेर्नुस् त ल लगभग हामीले पढ्नुपर्ने च्याप्टर त औलामा गर्नुम त एउटा च्याप्टर 1 अकाउन्टिङ प्रोसेस मैले अगाडिको सुरुको च्याप्टर 1 र 2 छोडे है च्याप्टर एक र दुई तपाईँको थ्योरी हो बेसिक अन्डरस्ट्यान्डिङ अफ फाइनेन्सल अकाउन्टिङ वान अनि त्यसपछि तपाईँको कन्सेप्चुअल फ्रेमवर्क यो दुइटा जुन च्याप्टर छ नि सुरुको एक र दुई त्यो थ्योरी हो च्याप्टरको न्युमिकल सुरु हुन्छ तिनबाट अकाउन्टिङ प्रोसेस ल फोकस गर्नुपर्ने च्याप्टरलाई उहाँलाई भाँचौँ त पहिलो फोकस गर्नुपर्ने च्याप्टर अकाउन्टिङ प्रोसेस आज म त्यसैबाट इक्वेसन सुरु गर्छु त्यसपछि दोस्रो हामीले फोकस गर्नुपर्ने च्याप्टर भनेको कस्ट अफ गुडसुल इन्भेन्ट्री त्यसपछि फोकस गर्नुपर्ने च्याप्टर भनेको क्यास फ्लो त्यसपछि फोकस गर्नुपर्ने बेसिक फाइनेन्सियल स्टेटमेन्ट त्यसपछि फोकस गर्नुपर्ने रेसियो अनि फोकस गर्नुपर्ने डिप्रिसिएसन अनि फोकस गर्नुपर्ने त्यो क्यास कन्ट्रोल इन्टरनल क्यास कन्ट्रोल तपाईँको बिआरएस ब्याङ्क रिकन्सलेसन स्टेटमेन्ट बाँकी दुई मार्क्स पाँच मार्क्स दुई मार्क्स पाँच मार्क्सका लागि हामीले एउटा चाहिँ क्रम बनाएर त्यसलाई क्रमबद्ध रूपमा फेरि हामी हेर्दै जान्छौँ समय र ले साथ दिएसम्म तर मलाई जहाँसम्म लाग्छ जसरी पनि कुनै पनि माध्यमबाट हामी सक्ने कोसिस नै गर्छौँ न्युमोरिकलको हन्ड्रेड पर्सेन्ट अब मोटामोटी कतिवटा टपिक हामीले पढ्नुपर्ने रहेछ कुनबाट कति कति मार्क्स सोध्ने रहेछ कसलाई मैले फोकस गर्नुपर्ने रहेछ भन्ने कुरा त बुझि नै हाल्नु भएको छ मैले क्वेसनको बारे त खासै भन्नु पर्दैन होला तिनवटा सेक्सन हुन्छ है क्वेसनमा ग्रुप ए ग्रुप बी ग्रुप सी यहाँ दसवटा क्वेसन हुन्छ दसैँवटा गर्नुपर्छ यहाँबाट बिस मार्क्स ल्याउने हो यहाँ छवटा क्वेसन हुन्छ पाँचवटा गर्नुपर्छ एउटाबाट दस, दस गरिकन पचास ल्याउने हो यहाँ तपाईँको चाहिने तिनवटा क्वेसन हुन्छ दुईवटा गर्नुपर्छ पन्ध्र गरिकन पन्ध्र दुना तिस ल्याउने हो यसो गर्दाखेरि फुल मार्क्स सय कभर गरेर तपाईँले पास मार्क्स पैँतिस ल्याउने हो यो पैँतिस पास मार्क्स अरूहरूलाई हो तपाईँले कम्तीमा पचास ल्याउँछु भनेर अगाडि बढ्नुहोस् यो भयो फेरि हाम्रो सरसर्ती क्वेसनको चाहिँ नै यो मोडल यो कसरी क्वेसन आउँछ भन्ने कुरा चाहिँ अब यसरी हामीले हेर्नुपर्छ यहाँ नो अप्सन्स यहाँ एउटा अप्सन यहाँ एउटा अप्सन ओके र तपाईँले बुझिहाल्नु होला न्युमेरिकलको पोर्सन तपाईँको सत्तरी हुन्छ थ्योरीको पोर्सन भनेको तपाईँको तिस हुन्छ यसरी फुल मार्क्स भनेको सहयोग पुग्छ सत्तरी र तिसको रेसियोमा क्वेसन खोज्छ है यसरी हामीले सल्भ गर्नुपर्छ अब हामी सुरु कहाँबाट गर्छौँ भने मैले अघि अकाउन्टिङ प्रोसेसबाट अकाउन्टिङ प्रोसेस भन्नाले के हो त पहिला अलिकति थोरै यसको भूमिका बाद दिइहालौँ है किनभने जे च्याप्टर हामीलाई अब निड छ जहाँ हामी जानु छ त्यहाँ हामी पुगिहालौँ च्याप्टर थर्ड Accounting process Chapter Third Accounting process